Subba Digital. Enjoy with us. पता है हमरो पता लग आवला तो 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 छोड़ नो तल्लो अब अब यो संग तू आगलात मनाऊ तू आगलात वो इनके गुरु स्वागरात मनु ना ते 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 पाँच मिनट कहाँ छोटी मी गुरु हमरो पता लग आये तो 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 वो लुक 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 तुम्हें लुक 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 नकल मारो तिमी कहाँ छौ पैसा ल्याएको त एक पैसा कम छैन यहाँ आऊ तिमी आऊ न बोत यति तदीलाई देखा पल्यो भने बोतको के भ्यालु हुन्छ तपाईँले ल्याएको त्यो पैसा लुकको फेद बोली लाग्छु त्यसपछि म तपाईँलाई फोन गर्छु अनि माफ गर्दैन तपाईँ होइन तपाईँको श्रीमतीलाई पैसा लाग्न पताउनु विमला यो पैसा लगे उ झाड़ी में राख छिटो बच्चालाई हामी सबैको हुलिया थाहा छ गुरु त्यसले गएर पुलिस चौकीमा रिपोर्ट गर्यो भने हामी सबैको बारेमा हाम्रो अनुवाद देखिसकेको त तपाईँ अलुलाई त्यत्तिकै दोल्यो भने हामी अर्को दिन जेलमा हुन त Bah!
हरुसँगै जान्छु इकु म जान्छु इकु हामीलाई छोडेर नजाउन आएको Bye-bye.